So hello and welcome everyone. Hope you all are doing good. So आज चाहिँ हामी खेल्न गइरहेको छ फुड ट्रक गेम. सो गाइस यो गेममा चाहिँ मैले मेरो एउटा फुड ट्रक हुन्छ, त्यसबाट कस्टमरहरूलाई सर्भिस दिनुपर्ने हुन्छ. डिफ्रेन्ट टाइप्स अफ फुड अनि यसरी नै पैसा कमाएर गेमको लेभल बढाउनु. गेमको डिफ्रेन्ट लेभलहरू मैले बढाउन सक्छु. सो लेट्स बिगिन द गेम गाइस. सो गाइस मेरो यो किचनको सेटअप हेरिहाल्नुभयो तपाईहरुले. दुईटा प्यान छ. ल स्टार्ट गर्ने चाहिँ अब गेम. ओके एउटा कस्टमर आयो. यसको एउटा रेड सस पास्ता छ, एउटा रेड सस हाल्दिम. सस गरम गरिदिउँ. अर्को पनि आयो यार, कफीको अर्डर छ त्यसको. ओके कफी साइडमा भरिराख्दिम. ओके यो सस चाहिँ गरम भएपछि पास्तामा हालेर दिनुपर्छ. एउटा कफी दिइसकेँ मैले. यो रेड सस पास्ता लातलाई यो टिप्स कलेक्ट गरिदिउँ. अर्को एउटा रेड ससको पास्ता छ अर्डर. रेड सस र फेरि सस गरम हुँदैछ गाइस. जस्तो गरम भयो त्यस्तै प्लेटमा हालेर हामीले सर्भ गर्नुपर्ने हुन्छ है. अर्को पनि आयो फेरि हो. ल यसलाई हालेर यसलाई सर्भ गरिदियो. ओके एउटा रेड सस पास्ता हालिदियो. सस गरम गर्दैछु. यो कफी यसलाई दिएर खतम गरिदिउँ. टिप्स कलेक्ट गरौँ. यो जब तक टिप्स कलेक्ट गर्दैन तब तक अर्को गेस्ट आउँदैन है. त्यो कुरा याद गर्नुपर्ने हुन्छ हामीले. ओके यो सस हालेर यसलाई भगाइदिइहाल्दिउँ. ओके टिप्स कलेक्ट गरिदिउँ. ओके हाम्रो कफी एउटा मतलब एक्स्ट्रा बनाइराखेँ नि सजिलो हो. एउटा कसलाई दिइहालेर खतम गरिदिउँ. ओके फेरि एउटा पास्ता गरम गर्दैछौँ हामी एउटा ससमा हालेर. यो सस जब तक नउम्लिन्जाल फेरि हाल्नु मिल्दैन हो. त्यस्तो छ नि त. ल यो रेड सस पास्ता रेडी भयो. यसकोलाई अर्कैलाई दिइपठाएछु. अब यो कस्टमर बिच्किन्छ हेर साइडको. यसलाई पास्ता अघि दिनुपर्ने. यसको कफी दिएर यसलाई भगाइदिउँ. अर्को पनि आयो. दुईवटा रेड सस पास्ता छ. दुईटै ससमा प्यान ससमा गरम गरिदिउँ. यसलाई दुईटै हालिदियो. यसको यो बिच्किन आँट्यो यार. ल यो दुईटालाई दिएर पठाइदिउँ. यसलाई पनि कफी दिएर पठाइदिउँ. सो यसरी हाम्रो एउटा लेभल कम्प्लिट भयो है. सो यसरी नै हाम्रो अर्को लेभलको लागि अर्को कम्प्लिट गर्नुपर्ने हुन्छ. सो लेभल 11 खेलिदिउँ सिधै. सो लेट्स बिगिन अनदर लेभल. हाम्रो बेसिकल्ली यसमा चाहिँ दुई टाइपको पास्ता हुन्छ. एउटा वाइट सस एउटा रेड सस. त्यसमा गार्निसहरू पनि देखिराख्नुपर्छ तपाईँहरूले है. सबै त्यही कुरा ध्यानमा राख्नुपर्ने हुन्छ. ल पहिल्यै ससमा हालेर रेडी गरिराख्नुपर्छ. प्यानमा हालेर एउटा वाइट सस एउटा रेड सस. के हो अर्डर यार. ल एउटा रेड सस ला घन्टा यसलाई त चिज पो हालेर दिनुपर्ने. एउटा गार्निस टमेटो छ. ल यसलाई चिज हालेर दिइहाल्थ्यौँ. एउटा कफी दिएर भइदिउँ. एकवटा कस्टमर हेर्नुपर्छ यार. यसको गार्निस टमेटो छ. टमेटो हालिदिउँ. यसलाई दिइहाल्छौँ. वाइट सस पास्ता एउटा. कफी पनि छ. कफी भरिँदैछ. अर्को एउटा वाइट सस पास्ता बनाइदिउँ. यसको रेड सस पास्ता छ. अन्त कुन चाहिँलाई दिइ पठायो. यसलाई दिनुपर्ने हो नि त पहिला मैले. ल यसलाई दिएर भगाइदिउँ. टिप कलेक्ट गरिदिउँ गाइस. अर्को फेरि 4जना कस्टमर छ यार. दिमाग खराब होला जस्तो भयो त. पहिला कुन चाहिँलाई दिइहाल्थ्यौँ म. पहिला त यो आएकोलाई दिइहाल्नुपर्छ. ल कफी दिएर भगाइदिउँ. एकवटा जम्मा 3टा रेड सस पास्ता एउटा वाइट सस पास्ता छ. ओके सस गरम गरिदिउँ. वाइट सस रेड सस रेडी भयो. एउटा गार्निस हालेर यसलाई दिइहालौँ. ओके रेड सस पनि गरम रेडी भयो. दिइहालेर खतम गरिदिउँ यसलाई. ओके एउटा दुईवटा रेड सस पास्ता छ. दुईवटा प्यानमा सस गरम गरिदिउँ. यो सस डढ्छ पनि नि गाइस. फेरि यसलाई चाहिँ डढ्यो भने चाहिँ डस्टबिनमा हाल्नुपर्छ हो. त्यो पनि याद गर्नुपर्ने हुन्छ. ल दुईवटा रेड सस पास्ता यसलाई दिएर. ओके यो डन भयो. फेरि एउटा वाइट सस पास्ता. ओके यो पनि डन भयो. एउटा वाइट सस पास्ता. एउटा त रेड सस पनि छ. त्यहीँ मैले गार्निस पनि छ यार. ओके यसलाई दिइहाल्दिउँ. एउटा दुईवटा प्यानमा गरम हुँदैछ. एउटा रेड सस एउटा वाइट सस. ओके वाइट सस पास्ता र रेड सस रेडी भयो भनेपछि यसलाई गार्निस हाल्नुपर्छ यार. गार्निस हालिदिउँ. ल यसलाई दिएर खतम गरिदिउँ. दुईवटा रेड ससमा यसको चिज गार्निस छ फेरि हो. दिमाग खराब यार. चिज. ओके चिज दिउँ. एउटा कफी दिउँ. यसको टमेटो गार्निस रहेछ हो. यो सस किन गरम गर्दैछु मैले. यसलाई यो पहिला दिइहालौँ न. अरे यसमा घन्टा ससै हालेको छैन रहेछ नि त. ओके रेड सस पास्ता दिइहाल्थ्यौँ पहिला. सस गरम भयो. ओके गाइस यसलाई दिउँ. ओके नेक्स्ट दुईवटा कस्टमर छ. दुईवटा रेड सस पास्ता एउटा कफी. ओके दुईवटा प्यानमा सस गरम गरिदिउँ. कफी घन्टा टाइम आउटै भयो यार. एनिवे लेभल कम्प्लिट भयो गाइस. सो यसरी चाहिँ यो गेम पनि मजा आउँछ खेल्नु भने तपाईँहरूले. थ्याङ्क यू फर वाचिङ.